गाई छात्रा महोत्सव अ ब्रैंडवर्थ प्रोडक्शन IME रेमिट देश विदेश बाट पैसा पठाउने नेपालको नम्बर वन रेमिटेन्स कम्पनी IME गरौ मेरो देश मेरो जगदम्बा सिमेन्ट विज्ञापन पछि पुनः स्वागत छ यहाँहरूलाई IME 77 सालको गाई जात्रामा हिजो बितिसक्यो भोलि आएकै छैन भनेर भने पनि मान्छेले जहिले पनि टाइम ट्राभल थ्योरीको कुरा गरिरहन्छन् कुरा मात्र के आज यो मञ्चमा दुईजना कमेडियनले त्यसलाई प्रयोग गरेर पनि देखाउँदै हुनुहुन्छ आजभन्दा 40 वर्षपछि विश्वको प्रविधि नेपालको कमेडी र संसारको उन्नति कस्तो होला विक्रम सम्बत 2117 गाई जात्रे टाइम ट्राभल लिएर आउँदै हुनुहुन्छ वयोवृद्ध कमेडियन गणोज मजुरेल र सुपल गौतम दर्शकबिन नमस्कार आज विक्रम सम्बत 2107 धेरैलाई थाहा छ आजभन्दा 4 अगाडि पृथ्वीमा कोरोना नामको महामारी आएको थियो र त्यसले लाखौँको ज्यान लिनुका साथै धरतीका सामाजिक आर्थिक राजनीतिक क्षेत्रमा आमूल परिवर्तन ल्याएको थियो त्यस्तै कोरोना कालभन्दा अगाडिका एकजना सेलिब्रेटी पूर्व कमेडियनसँग हामी आज छोटो कुराकानी गर्नेछौँ आउनुहोस् सुरु गरौँ उहाँसँगको कुराकानी गणोजी तपाईँलाई कार्यक्रममा स्वागत छ तपाईँको अनुहार त कोसँग मिल्यो होइन तपाईँको अनुहार त ठ्याक्कै उहिले एकजना कलाकार भाइ थिए सुबोध गौतम होइन ठ्याक्कै उनीसँग मिल्यो त मिल्यो राम्रै भयो यदि अनुहार नमिलेको भए आपत्ति हुनेवाला थियो भन्नु खोजे बुझिएन नि बाबु किनकि म सुबोध गौतमकै छोरा हुँ सुपल गौतम मेरो नाम हो 40 वर्ष पुरानो साथीभाइ हो मेरो सुबोध गौतमको आफ्नै छोरा खै आमाले त्यही भन्नुहुन्थ्यो अमेजिङ फ्यान्टास्टिक एकैछिन पानी खानुपर्छ यो स्पेसमा टाइम टाइममा पानी खाएन भने डिहाइड्रेसन हुन्छ बिफोर 40 बाबुसँग काम गरेको 40 पछाडि छोरोसँग इन्टरभ्यू स्पेसमा आई एम लकी मिस्टर सुपर व्हाट इज योर फादर दिस डेज उहाँ चाहिँ अहिले अल्जेरियन गभर्मेन्टसँग यो ह्याप्पिनेस कन्सल्टेन्टको रूपमा काम गरिरहनु भएको छ इन्ट्रेस्टिङ कमेडियनहरूको लाइफ नै यस्तै हुन्छ आफू अनह्याप्पी भएर पनि दुनियाँलाई ह्याप्पी बनाउँदै हिँड्नुपर्छ एनिवे दिस इज लाइफ गणोज मजुरेलज्यू अब कुराकानी सुरु गरौँ गरौँ अब कुरा सुरु गरौँ र अन्त पनि गरिहालौँ अहिले तपाईँ कहाँको उडान गर्दै हुनुहुन्छ अहिले चाहिँ म सुडान पुग्न लागे अब सुडान पछि मङ्गल ग्रह जानु छ बाउ ओहो सुडान त्यसपछि मङ्गलतिरको उडान अर्को साता तपाईँको कार्यक्रम के छ 3 पछाडि स्पेस जान्छु त्यहाँ अन्तरिक्ष यात्रीहरूलाई अलिकति क्लाफेर फर्किन्छु अब कुनै बेला नेपाल भन्ने देशको एउटा सामान्य कमेडियन आज विश्वभरि नै विश्वभरि होइन ब्रह्माण्डभरि विश्व मात्र होइन ब्रह्माण्डभरि नै एउटा सकारात्मकता हाँसो उत्प्रेरणा बाँड्दै हिँडिरहनु भएको छ नो म आफ्नै हाइपरसोनिक ड्रोनमा उडिरहेछु हिँडेको भन्न मिल्दैन यसलाई यो चाहिँ तपाईँले कहिले किन्नुभयो किने होइन भाउ मेरो छोरीले बर्थडे गिफ्ट दिए मेरो पुरानो सुपरसोनिक थियो त्यो चाहिँ आर्थर गन चिने छ नि सिङ्गर आर्थर गनलाई बेच्दिए कमेडी र मोटिभेसनबाट मात्रै त तपाईँको यति धेरै आम्दानी पक्कै पनि सम्भव छैन तपाईँ अरू के गर्नुहुन्छ यसबाहेक बाहेक त अब विश्वभरि विभिन्न कम्पनीको म ब्रान्ड एम्बेसडर छु खास गरी कुन प्रोडक्टको चाहिँ ब्रान्ड एम्बेसडर हुनुहुन्छ तपाईँ एउटा चाहिँ कपाल पलाउने तेलको ब्रान्ड एम्बेसडर अर्को चाहिँ टुथब्रसको ब्रान्ड एम्बेसडर दर्शकबिन 20 आएको कोरोनाले 10,00,000 मानिसको मृत्यु भए तापनि समग्र विश्वलाई यसले एक बनाएर गयो ठुला भनिएका राष्ट्रहरूले साना कमजोर राष्ट्रहरूलाई हेप्ने प्रवृत्तिको अन्त्य भयो विश्व एउटा आदर्श परिवार बन्न पुग्यो आज हामी त्यही परिवारभित्रका एक सदस्यसँग कुराकानी गर्दैछौँ गणोजी तपाईँको अहिले परिवारको अवस्था कस्तो छ अब एकदम फ्यान्टास्टिक
छोरो चाहिँ प्रशान्त महासागरको माथि आकाशमा धान खेती गर्छ, छोरी चाहिँ चन्द्रयानमा पाइलट छिन्। अब कहिले शुक्रतिर पुगिरहेको हुन्छन्, कहिले बृहस्पतितिरको फ्लाइट हुन्छ, चलिरहेछ। नेक्स्ट इयर एउटा एलियन साथी लिएर पृथ्वीमा आउँदै थिइन्, साथमा हाइपरसोनिक ड्रोन, हातमा माइक, आज अमेरिका, भोलि भारत, पर्सि पेरिस, निकोबर सी नेदरल्यान्ड, यसरी दिनै पछि देश परिवर्तन गरिरहँदा तपाईँलाई होमसिक हुँदैन? संसारै आफ्नो घर छ बाबु, के कुरा गर। अब दाइको छोरोले अजरबैजानकी केटी ल्याएछ, अब अजरबैजान जाँदा सम्धिका बस्नु पाइयो। अब भान्जीले उता के अरे केन्यामा बिहे गरेकी छिन्, अब त्यहाँ पनि आफ्नै मान्छे भए। अब मेरो आफ्नै मित दाइको पहाड घर अन्टार्क्टिका हो, अब जहाँ गए पनि आफ्नै घर भएपछि। पहिला पहिला तिम्रो बाउ हामी गीत गाउँथ्यौँ, मानिसको अन्तर्राष्ट्रिय जाति हुनेछ, अब अहिले 40 वर्ष पछाडि आएर भइदियो। ओहो, विश्वभरि नै वंशज। अब त्यही भएर त अहिले विश्वमा जातीय युद्ध, धार्मिक द्वन्द्व, क्षेत्रीय लडाइँ रोकियो नि भाउ। धरती हाम्रो घर, आकाश हाम्रो छाना, छाना मुनि बरोबरी हामी सबैजना। यो गीत त तपाईँ युवा छँदै हामीले सुनेको गीत हो नि। गाउँथेँ, युवा हुँदा पनि गाउँथेँ, हजुर बुवा हुँदा पनि गाउँदैछु। जबसम्म यो गीत हिट हुँदैन तबसम्म गाएकै गर्छु। ताप्लेजुङबाट 7 दिन पैदल हिँडेर झापा आएको मान्छे आज यसरी आकाशमा उड्दै उड्दै अन्तर्वार्ता दिँदा तपाईँलाई त्यस्तो अचम्म लाग्दैन? टेक्नोलोजी हो, स्वीकार गर्नु पर्यो, डेभलप। अब अलिकति इतिहासतिर जाउँ। इतिहासतिर अहिले नजाउँ भाउ, अब किनभने मेरो यो कार्यक्रम सकेर एकैछिन फ्युचर पुगेर आउनुपर्ने छ, फ्युल छैन। मैले चाहिँ टाइम ट्राभलको कुरा गरेको होइन, इतिहासका कुरा गरौँ भनेको मात्रै हो। ए ओके ओके। कोरोना महामारीपछि हाँसे व्यङ्गे छोडेर सेक्युरिटी गार्डमा काम सुरु गर्नुभयो होइन? परिस्थिति त्यस्तै थियो, अब यो यो गफ दिएर खान नमिल्ने भएपछि काम गर्नु परेन, गरियो। पर्न त पर्यो, तर यति ठुलो सेलिब्रिटी एकैचोटि सेक्युरिटी गार्ड, इट इज रियल्ली अफेन्सिभ क्वेसन। किनभने काम इज काम, सबै काम बराबर हुन्छन्, सबैले यसरी आफूलाई म ठुलो म महान भनेर घमण्ड गरे भए यो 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 वर्ल्डको यो इकोनोमी ध्वस्त हुन्थ्यो। कामलाई सबैले सम्मान गरेका कारणले अहिले हामी आकाश टु आकाश लिन पाएका छौँ। तर तपाईँलाई त्यति साह्रो अभाव थियो र? कुरो गम्भीर गर्नुभयो, म आजभन्दा 40 वर्ष पहिला जतिखेर कोरोनाले विश्वको अर्थतन्त्र तहस नहस भएको थियो त्यो बेला पुर्याउँछु तपाईँलाई। मैले पनि सानो काम गरेँ, अरू मेरो काम अरूलाई बाँडियो, अरूले पनि समानुपातिक हिसाबले कमाइ गर्न थाले, सबैलाई श्रम पनि बाँडियो, कमाइ पनि बाँडियो। त्यही भएर त चाहिँ यो विश्व यो लेभलमा पुग्यो, नत्र कहाँ कोरोनाले करा पै पारो। यो बेला हामी आत्मा मात्रै हुन्थ्यौँ, मान्छे कहाँ हुन्थ्यो यो बेला? अब त बुढेसकाल पनि आयो। करेक्ट यो वर्ड, दिस इज नट बुढेसकाल, दिस इज ओन्ली बुढेस। अनि यो बुढेसमा पुराना साथीभाइहरूसँग कतिको भेटघाट हुन्छ? घाट होइन, भेट भन्नुहोस्, भेट हुन्छ कहिले कहिले। अब हुन त अहिले अब यो प्रविधि कहाँबाट कहाँ पुगिसक्यो, अस्ति त्यो हिन्द महासागर मुनि एउटा अन्डर वाटर सम्मेलन भएको थियो, त्यहाँ धुर्मुसेलाई भेटेको थिएँ। मङ्गलमा एउटा क्रिकेट मैदान बनाउँदैछु भन्दै थिएँ, त्यस्तै छ, कहिले कहीँ हुन्छ। गत फेब्रुअरीमा तपाईँ नेपाल पनि ल्यान्ड हुनुभएको थियो, के रहेछ त्यहाँको अवस्था? यस्तो छ, राम्रो छ, शान्त छ, समृद्ध छ, मान्छे सबै रोजगार छन्, बेरोजगारको पनि छैन, फ्यान्टास्टिक। त्यहाँको राजनीतिक अवस्थाको बारेमा पनि जानकारी दिनुहोस्। राजनीति त शान्त छ नि, अब समृद्धि भएपछि शान्त त भइहाल्छ नि। तपाईँलाई चाहिँ नेपालमै राजनीति गरेर बस्न मन लागेन? तपाईँले त यो 40 वर्ष पहिला सोध्नु पर्ने प्रश्न अहिले सोध्नु भएको छ। ए भाइ, पृथ्वीवासीलाई हँसाइ हँसाइ मन जितिरहेको छु भने अब यो लड्ने भिड्ने नो इन्ट्रेस्ट भएको। एउटा क्यारिकेचर सुनाइदिन सक्नुहुन्छ? ओ नो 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 बाबु, यो तपाईँ ज्यादै पुरानो चिज सम्झाउनु हो। यो उहिले युवा हुँदा धेरै मान्छेको क्यारिकेचर गरी हेर्नुहोस्, अब अहिले त कस्तो सपनामा पनि कहिले प्रचण्ड आएर तर्साउने, कहिले ट्रम्प आएर तर्साउने, कहिले चाहिँ मोदी आएर चाहिँ साथ लिने, अब एकदम डर लाग्छ अहिले गर्न छोड्ने भाउ।
तिम्रो बाबुको पनि त्यही समस्या होला, सोध न एकचोटि। कोरोना कालकै कुरा गरौँ। कोरोना पछि धेरै मान्छेहरू पृथ्वीमा बेरोजगार भएका थिए अरे, त्यसको समाधानका लागि के गरियो गणेशजी? बेरोजगार त भए, जसको रोजगार थियो तिनीहरूले आफ्नो काम घटाए र घटाएको काम बेरोजगारलाई दिए र त्यो बेरोजगार पनि रोजगार भयो। त्यसपछि के हो त भन्दाखेरि व्यापारीहरूले पनि नाफालाई प्राथमिकतामा राखेनन्, नाफा पनि आधाको पनि आधा खान थाले। र अर्को कुरो के भयो भन्दाखेरि त्यो बेला मान्छेले पैसाका लागि ज्यान फाल्न छोडो, मान्छेलाई थाहा छ नि त एक दिन मर्नु पर्छ, त्यति थाहा भएपछि प्लटिङ पनि रोकियो, मान्छे विदेश पठाउने चलन पनि रोकियो, विदेशबाट पनि सबै फर्के, फर्केपछि सबै मान्छे काम गर्न थाले। होइन तपाईँको ड्रोन के भयो घजाघुजु घजाघुजु हल्लिन थाले त के समस्या आयो कि? त्यही त के भयो एकैछिन है, ए फ्युल सिद्धेछ भयो एकछिन, फ्युल रिचार्ज गर्छु। ओ वैकल्पिक ऊर्जा, अघि फ्युल सिद्धिनु सिद्धिनु लाग्थ्यो, मेरो ड्रोन चाहिँ ओमको ध्वनिबाट पनि चल्छ, के गर्ने अब कहाँबाट कहाँ पुगिसक्यो टेक्नोलोजी। मेरो त अहिलेसम्म फ्युल नै चलिराखेको छ, वैकल्पिकको बारेमा केही पनि थाहा छैन। र अन्त्यमा फेरि एकपल्ट कोरोनाकालीन प्रसङ्गकै कुराकानी गरौँ। कोरोनाभन्दा पहिला विश्वभरि नै भ्रष्टाचार, हिंसा र अत्याचार, धार्मिक द्वन्द, आर्थिक असमानता, उग्र राष्ट्रवाद, अति व्यक्तिवादी चिन्तन हावी थियो। कोरोना पछि त विश्व राम राज्य भयो, मान्छेलाई केले मोटिभेट गर्यो होला त्यस बेला? छोटकरीमा भनिदिनुहोस्, तपाईँको पनि गन्तव्य आइपुग्नु लाग्यो। इट इज रियली इन्ट्रेस्टिङ क्वेसन। त्यतिखेर कुरो गर्दाखेरि मलाई अहिले याद छ, मान्छे त्योभन्दा पहिला सबै देशका लागि रगत दिन्छु भन्दै हिँड्थे, तर कोरोना पछाडि रगत होइन पसिना दिनुपर्छ भन्ने मनस्थितिको विकास भयो, सबै मान्छे पसिना दिन थाले, देश समृद्धितर्फ गयो। दोस्रो कुरा, एक दिन मर्नु नै छ भने सुकर्म गरेर मरौँ न भन्ने मनस्थिति पनि विकास भयो। र अर्को कुरा चाहिँ, श्रम र सम्पत्तिलाई समानताका आधारमा प्रत्येक नागरिकलाई बाँडफाँड भयो। र अन्तिम कुरो, हरेक विश्वको नागरिकले बुझ्न थाल्यो, मभन्दा माथि सरकार छ, सरकारभन्दा माथि जनता छन्, जनताभन्दा माथि पनि भगवान् छन् भन्ने कुरो मनमा राखेपछि मान्छेले छट्टै फट्टै दुई नम्बरी कुटाकुट मारामार लोभ मोह घमण्ड सबै त्याग गरेपछि आज विश्व के हो त भन्दाखेरि ड्रोन टु ड्रोन इन्टरभ्यू लिने स्थितिमा पुग्यो। व्यस्त समयका बावजुद पनि यतिको कुराकानी गर्न पाइयो, धेरै धेरै धन्यवाद। हवस् त नमस्कार। रियल कुरा गजुरियल विचार गजुरियल।